सत्तारूढ़ दल गठबन्धनमा तालमेलको सकस अझै चार पदमा मिलिन गाँठो। पेचिलो भन्दै सत्तारूढ दल गठनमा सिट बाँडफाँड आज पुनः छलफलमा जुट्दै कार्यदल। माधव कुमार नेपालले हैसियतभन्दा बढी दावी गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल फायर। काङ्ग्रेसले 90 सिटभन्दा तल नझर्ने लियो अडान। नागरिकता विधेयक प्रमाणीकरण नभए अदालत गुहारिने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। न्यायिक आयोग गठन गर्न सिपी मैनालीको माग। केपी शर्मा ओलीको गृह जिल्लामै उम्मेद्वार चयन बन्यो पेचिलो। अध्यक्ष कार्की सिफारिस भएनन्। दुर्गा प्रसाई फनक्क फर्किँदै उठे। गठबन्धनमा सिट बाँडफाँड पेचिलो बन्यो, मिल्छ कि मिल्दैन थाहा नभएको माधव कुमार नेपालको खुलासा। सत्तारूढ दल गठबन्धनका कुनै पनि दलसँग नेकपा एमालेको गठबन्धन नहुने नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलको भनाई। शीर्ष नेताहरूलाई आज प्रतिवेदन बुझाएर गठबन्धन कार्यदलले आफ्नो काम सकाउँदै गठबन्धन मिल्नेमा भने आशंका। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै देशमा भ्रष्टाचार रोक्ने सम्भव भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ। प्रचण्डले भने केही दिनमा अनौठो हुनेवाला छ, नआत्तिनुहोला। एकीकरण र ध्रुवीकरणको सम्भावनालाई ध्यान दिँदै चुनावी तालमेल हुने डाक्टर बाबुराम भट्टराईको भनाइ। र निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा काङ्ग्रेसको इच्छा भएपछि गठबन्धनमा हलचल। बालिन शाहको अर्को एक्सन, विद्युत प्राधिकरण सहित 17 संस्थालाई 10 दिने दिए अल्टिमेटम। माधव कुमार नेपालले हैसियतभन्दा बढी दावी गरेपछि काङ्ग्रेससम्म मच्चियो निकै ठुलो हङ्गामा। यता क्रिकेटका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप, प्रहरीमा जाहेरी दर्ता। नेपाल फर्किए लगत्तै उनी पक्राउ पर्ने। बाल यौन दुरुपयोगमा पलसाह दोषी ठहर, 2.5 वर्ष जेल सजाय, 10 लाख रुपियाँ क्षतिपूर्ति दिन पर्ने। नेपालमा अभिभावकीय संस्थाका रूपमा राजतन्त्र नै चाहिन्छ, नेता राजेन्द्र लिङ्गदेलको भनाइ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको कुरो झन पेचिलो बन्दै गएको छ। सत्तारूढ दल गठबन्धन फुट्न सक्ने सङ्केत समेत गरेको बताइएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनको सिट बाँडफाँडका लागि बनेको कार्यदलको बैठक आज पनि बस्ने भएको छ। बुधबार बस्ने कार्यदलले सहमति भएको विषय सहितको प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने तयारी गरेको छ। मङ्गलबार साँझ 6 बजेदेखि बसेको बैठकमा लामो छलफल भए तापनि सहमति भने हुन नसकेको अवस्था रहेको छ। कार्यदलका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार केही समय अझै टुङ्गोमा नपुगेकाले बुधबार पुनः बैठक बस्न लागेको बताइएको छ। मङ्गलबार मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताएका थिए। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने काङ्ग्रेस 80 सिटको वरिपरि आउन सक्ने दावी गरेपछि नेपाली काङ्ग्रेस निकै आक्रोशित बनेको छ। यता माधव कुमार नेपालले हैसियतभन्दा बढी सिट दावी गरेको भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल फायर भएका छन्। काङ्ग्रेस 90 सिटभन्दा तल नझर्ने अडान लिएकोले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनमा आगामी निर्वाचनको लागि आफ्नो दल 90 सिटभन्दा तल नझर्ने स्पष्ट पारेका हुन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो सुनाएका छन्। उनले भने, हामी 90 सिटभन्दा अब एक सिट पनि तल झर्दैनौँ। हामीले यसअघि 100 सिटमा दावी गरेका थियौँ। उनले भने, गठबन्धनमा माधव कुमार नेपालले हैसियतभन्दा बढी नै सिटमा दावी गरेको आरोप लगाउँदै माधव कुमार नेपालकै कारण सिट बाँडफाँडमा सहमति नभएको पनि उनले बताएका छन्। गठबन्धनमा आबद्ध दल आफ्नो अडानबाट ब्याक नभएपछि सिटको भागभन्दा अझै टुङ्गिएको छैन भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, आजसम्म सबै भागभन्दा टुङ्ग्याउने जानकारी दिएका छन्। कार्यदलका सदस्य सहित गठबन्धनका शीर्ष नेताहरूको निर्णायक बैठक आज बिहान बस्ने जानकारी दिए तापनि भागभन्दा नमिलेपछि निकै हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच गठबन्धनमा
तालमेलमा सकस परेको छ, चार पदमा गाँठो नफुकेको अवस्था रहेको छ। आगामी निर्वाचनका लागि पाँच दलीय सत्तारूढ दल गठबन्धनमा तालमेल हुने कि नहुने भन्ने मूल कुरो दर्शक महानुभावहरू यति बेला पदमा अड्किएको छ। कहिले भागभन्डा मिले जस्तो त कहिले असहमति बढे जस्तो देखिँदै गठबन्धनभित्र राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै सभामुख र राष्ट्रिय सभा अध्यक्षमा बार्गेनिङ जारी रहेको छ। दर्शकबिन निर्वाचन क्षेत्र अनुसार सहमति खोजेर तालमेलको गाँठो फुकाउने कसरतमा रहेका पाँच दलीय गठबन्धन आबद्ध दलबीचमा मूल गाँठो भने तीन चार पदको लागि भागभन्डामा अड्किएको बताइएको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्षमा आफ्नै दाउ समेत सबैले हालेका छन्। उच्च स्रोतका अनुसार नेपाली काङ्ग्रेसले आगामी निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा इच्छा देखाएपछि गठबन्धनमा झन भाँडभैलो मचिएको छ। त्यस्तै माओवादी केन्द्रले प्रधानमन्त्री पदमा चाहना गरिरहेको छ। नेकपा एकीकृत समाजवादीको पनि निर्वाचनपछिको राष्ट्रपति पदमा दावी गरेको बताइएको छ। गठबन्धन बीच चुनावी तालमेल दुई चार सिट तलमाथि भए पनि हुन्छ, तर मूल कुरो भने पदमा अड्किएको उच्च स्रोतले जानकारी दिएको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्षमा कुरा अड्किएको छ हो। सबैभन्दा बढी जोड राष्ट्रिय सभा अध्यक्ष भएका तीन पदमा रहेको बताइएको छ। दर्शकबिन यसैबीच त काठमाडौँका मेयर बालिन शाहले एकपछि अर्को एक्सन सुरु गरेका छन्। काठमाडौँमा विद्युत प्राधिकरण सहित 17 संस्थालाई 10 दिने अल्टिमेटम दिएका छन्। काठमाडौँ महानगरपालिकाले नेपाल विद्युत प्राधिकरण सहित विभिन्न 17 संस्थाहरूलाई सम्पत्ति कर बुझाउन 10 दिने अल्टिमेटम दिएको छ। मङ्गलबार महानगरपालिकाको राजस्व विभागले सरकारी तथा गैर सरकारी गरी 17 संस्थालाई पत्र मार्फत 10 दिनभित्र सम्पत्ति कर बुझाउन निर्देशन दिएको छ। एकपछि अर्को एक्सनमा उत्रिएका बालिन शाहको निर्देशनपछि महानगरले यस्तो निर्णय गरेको हो। महानगरले थापाथली स्थित खाद्यान्न संस्था, हाइटफिल्ड स्कुल, नयाँ बजार, सञ्चार ट्रेड सेन्टर, न्युरोड साझा भण्डार, भोटाइटी राष्ट्रिय नाचघार, जमल चेम्बर अफ कमर्स, जमल कर्मचारी सञ्चय कोष, ठमेल नेपाल विद्युत प्राधिकरणमा करण तथा रत्न पार्क र नेसनल ट्रेड लिमिटेड सिंहदरबारलाई पत्र कोरेको छ। यस्तै महानगरपालिकाले नेपाली जामे मस्जिद बजार, बाग बजार, कृषि सामग्री संस्थान टेकु, मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल स्वयम्भू, अरबी कम्प्लेक्स न्यू रोड, काठमाडौँ प्लाजा, पुतली सडक, नेपाल चेयर मार्केट, पुतली सडक, सिभिक हस्पिटल प्रणाली र डेन्टल कलेज सामाकुसीलाई पनि पत्र कोरेको छ। तोकिएको समयमा कर नबुझाए राजस्व एन 2075 बमोजिम कारवाही कर असुल गरिने महानगरपालिकाले चेतावनी दिएको छ। दर्शकबिन नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी परेपछि अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीका प्रवक्ता डिआइजी टेक प्रसाद राईका अनुसार पीडितको स्वास्थ्य परीक्षण सकेर थप अनुसन्धान अगाडि बढाइएको बुझिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले सो घटनाको सूक्ष्म अध्ययन अगाडि बढाएको प्रवक्ता राईले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाइएको छ। सन्दीप लामिछाने विरुद्ध 17 नाबालिगले बलात्कार गरेको आरोप सहित प्रहरीमा उजुरी दिएकी हुन्। काठमाडौँ र भक्तपुरको विभिन्न स्थानहरूमा लगेर काठमाडौँ ल्याई राति 11:55 समयमा काठमाडौँ महानगरपालिका 9 स्थित एक होटेलमा जबरजस्ती करडी गरेको जारीमा उल्लेख गरिएको छ। पीडितले 2079 भदौ 5 गति राति जबरजस्ती करडी गरेको आरोप उल्लेख गर्दै मङ्गलबार 21 भदौमा प्रहरी वृत्त गौशालामा पीडितले जारी दिएकी हुन्। प्रहरीले एक द्वार सङ्कट व्यवस्थापन केन्द्रमा लगेर विस्तृत स्वास्थ्य परीक्षण गराइएको प्रहरीले जानकारी दिएको छ। लामिछाने अहिले देशमा छैनन् भने उनी गत 6 T20 सिरिज खेल्नका लागि केन्या गएका हुन्। केन्यामा 5 खेलको T20 सिरिज खेलेपछि उनी वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग खेल्न गएका हुन्। दर्शकबिन यसैबीच यता भने बाल यौन दुरुपयोगमा पल शाह दोषी ठहर भएका छन्। 2.5 जेल हुने भएको छ भने 10,00,000 क्षतिपूर्ति दिनुपर्ने भएको छ। नवलपुर जिल्ला अदालतले बाल यौन दुरुपयोग आरोपी पल शाहलाई 2.5 जेल सजाय तोकेको छ। न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजलासले मंगलबार अभिनेता पल शाहलाई 2.5 जेल सजाय सुनाएको हो। अदालतले 10,00,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला समेत गरेको छ। 25,000 जरिमाना र 10,00,000 क्षतिपूर्तिको सजाय सुनाएको हो। एक नाबालिका गायिकाले बलात्कार सम्बन्धी उजुरी गरेपछि पल शाह मुद्दामा पूर्वपक्षका लागि थुनामा रहिरहेको थिए। शाह विरुद्ध नवलपुर र तनहुँमा गरी 2 ठाउँमा उजुरी परेको थियो।
दर्शक बिने सिबिचता नेपाल समाजवादी पार्टीको कर्णाली प्रदेश भेलामा सहभागी भएका पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एकीकृत र ध्रुवीकरणको सम्भावनालाई ध्यानमा दिँदै चुनावी तालमेल हुने ठोकुवा गरेका छन्। निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री दुवै पदमा काङ्ग्रेसले इच्छा राखेपछि सत्तारूढ दल गठबन्धनमा भाँड भैलो मचिएको छ। यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा अनौठो हुने बताएका छन्। तर के अनौठो भनेर अभिव्यक्ति नदिएको अवस्था रहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्रै नेपालमा भ्रष्टाचार रोक्ने सम्भव रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अभिव्यक्ति दिएका छन्। शीर्ष नेतालाई आज प्रतिवेदन बुझाएर गठबन्धन दलले कार्यदलले आफ्नो काम सक्ने बताएको छ। यता भने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कुनै पनि गठबन्धन नगर्ने बताएका छन्।